ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश सबल र समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्यूज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले देशको अर्थतन्त्र ध्वस्त बनाउन लागेको आरोप लगाउनु भएको छ। एमाले पार्टी कार्यालय धुम्बारैमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष ओलीले जनताले अस्वीकार गरेको काम चलाउन सरकारले स्वेच्छाकारी ढङ्गले ज्येष्ठ नागरिकलाई उमेर घटाउने, कर्मचारीको अवकाश दिने, सेयर बजारमा भ्याट लगाउने लगायतको काम गरेर सरकारले आर्थिक सङ्कट निम्त्याउन खोजेको बताउनु भयो। नयाँ सरकारले यस बिचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने, जो निर्णयहरू यी निर्णय अहिले गरिएका निर्णय अनधिकृत छन्, असंवैधानिक छन्, अनुचित छन्, अनैतिक छन्, यी अनैतिक कामहरू हुन् र यस्ता कामहरूमाथि पुनर्विचार गर्ने र संविधान कानून र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने। सरकारले संविधान कार्यान्वयनमा समेत असहयोग गरेको भन्दै देशको समृद्धि विकासको लागि वर्तमान सरकारले संविधान विपरीत काम गर्न लागेको अध्यक्ष ओलीले आरोप लगाउनु भयो। अहिले महालेखा परीक्षकको प्रतिवेदनमै 48 खर्ब घाटा रहेको भए पनि नेपाली जनतालाई झुट बोलेर अनेक स्थानमा आर्थिक व्यवहार बढाएर दूरगामी असर पार्ने काम सरकारले मनलाग्दी गरेको उहाँको भनाइ थियो। लोकतन्त्र मुख्य कुरा हो, आफ्नो स्वार्थ होइन। देशको समृद्धि मुख्य कुरा हो, आफ्नो स्वार्थ होइन। लोकतान्त्रिक अभ्यास र आचरण मुख्य कुरा हो। संविधान र कानुनको पालना मुख्य कुरा हो। त्यहाँ व्यवधान पऱ्यो भने त्यो व्यवधान सकारात्मक ढङ्गले फुकाएर अगाडि बढ्ने कुरा मुख्य कुरा हो। हामीले संविधान जारी गरेका छौँ, नयाँ संविधान छ, कार्यान्वयनमा कतिपय अस्पष्टताहरू आउन सक्छन्, देखा पर्न सक्छन्। ती कुराहरूलाई हामीले अनुकूल ढङ्गले अगाडि बढ्ने हिसाबले स्पष्टता पार्दै लानुपर्छ। तर अहिले अस्पष्टता पार्न खोजिएको छ, समस्या सिर्जना गर्न खोजिएको छ। अध्यक्ष ओलीले कर्मचारीलाई शैक्षिक अवकाश दिने नाममा 60 अर्ब खर्च गर्ने, नयाँ कर्मचारी ल्याएर फेरि देशलाई कसरी हुन्छ अर्थतन्त्रलाई तल पुर्याउनका लागि अगाडि बढेको बताउनु भयो। भूकम्प पीडितलाई समेत अनुदान नदिने, सिमानाको सुरक्षामा ध्यान नदिने, मनलाग्दी एआइजीको बढुवा गर्ने जस्ता काम गरेर सरकारले गर्न नहुने काम गरिरहेको उहाँको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणले 216 मेगावाटको माथिल्लो त्रिशुली एको बिजुली किन्ने सम्झौता गर्ने भएको छ। प्राधिकरणले बिहिबार पत्रकार सम्मेलन गर्दै आयोजनाको बिजुली सुक्खा याममा प्रति युनिट 8 रुपियाँ 40 पैसा र वर्षा याममा 4 रुपियाँ 80 पैसामा खरिद गर्ने गरी ऊर्जा खरिद सम्झौता पिपिए गर्ने जनाएको हो। उक्त आयोजनामा कोरियन कम्पनीहरू, विश्व बैङ्कको अन्तर्राष्ट्रिय वित्त निगम र नेपाली कम्पनीले लगानी गर्नेछन्। प्रबन्धक कम्पनी नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्टले पर्फर्मेन्स ग्यारेन्टी बापत 21.60 करोड रुपियाँ बुझाएपछि सम्झौतामा हस्ताक्षर हुने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। आयोजनामा सो पुँजीको अंश 20% र ऋणको अंश अधिकतम 80% तोकिएको छ। स्वदेशी लगानीमा निर्माण हुने आयोजनालाई जस्तै माथिल्लो त्रिशुली एलआई पनि वार्षिक 3% दरले 8 वटा साधारण मूल्य वृद्धि पाउने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। स्वदेशी लगानीमा निर्माण हुने आयोजनालाई जस्तै माथिल्लो त्रिशुली एकलाई पनि वार्षिक 3% दरले 8 वटा साधारण मूल्य वृद्धि स्केलेसन पाउने व्यवस्था गरिएको छ। माथिल्लो त्रिशुली एकसँग डलरमा पिपिए गर्दा विदेशी मुद्रा विनिमय जोखिम व्यवहारमा एक कोष स्थापना गरिनेछ। ऊर्जा मन्त्रालय र कम्पनी बीच 2073 पुस 14 गते आयोजना विकास सम्झौता पिडिए भएको थियो। पर्यटकीय नगरी पोखरामा प्रादेशिक औद्योगिक व्यापार मेला तथा लेखनाथ महोत्सव सुरु भएको छ।
माघ 22 गते चल्ने महोत्सवमा कृषि, हस्तकला, मेसनरी, कर्पोरेट, अटो जनरल, फेन्सी, गार्मेन्ट, डेरी लगायतका करिब 350 वटा स्टल रहेका छन्। लेखनाथ उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजनामा भएको महोत्सव अवधिभरि 3 लाख दर्शकले अवलोकन गर्ने र करिब 15-20 करोडको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा करिब 1 करोडको आमदानी र 80 लाख खर्च भई 20 लाख बचत हुने अनुमान गरिएको छ। जापानले नेपालको खाद्य सुरक्षा कार्यक्रमका लागि करिब 32 करोड 50 लाख आर्थिक सहायता उपलब्ध गराउने भएको छ। बिहिबार अर्थ मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारी र नेपालका लागि जापानका राजदूत मसासी ओगावा बीच नेपालको खाद्य सुरक्षा कार्यक्रमका लागि करिब 32 करोड 50 लाख आर्थिक सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाललाई खाद्य आत्मनिर्भर बनाउन जापानले आर्थिक सहयोग उपलब्ध गराएको अर्थ मन्त्रालयका सचिव अधिकारीले जानकारी दिनुभयो। Yearly assistance scheme provided by Government of Japan. Under this scheme, Government of Japan has providing the grant assistance for the food aid project based on the Food Aid Convention, FAC, since 1968. The objective of CARE scheme is to alleviate food shortage in developing countries and thereby to attain stability of developing countries from the viewpoints of human security and conflict prevention. As mentioned in the exchange of notes signed today between the two governments, the government of Nepal or its designated authority, after selling the product received as grant, is required to deposit a certain amount of revenue in the bank. नेपालका लागि जापानका राजदूत ओगावाले बाढी र डुबानबाट पीडित नेपाली जनतालाई खाद्य अभाव हुन नदिन आर्थिक सहायता उपलब्ध गराइएको जानकारी दिनुभयो। समझदारी पत्रमा जापानले नेपालको खाद्य अभाव भएको जिल्लामा आवश्यक सहयोग गर्दै लैजाने प्रतिबद्धता पनि जनाएको छ। सूचना प्रविधिको कुम्भ मेला भनिने क्यान इन्फोटेक बिहिबारबाट राजधानीको भिरकुटी मण्डपमा सुरु भएको छ। सूचना र प्रविधिका क्षेत्रमा भएका नयाँ प्रयोगबारे जानकारी दिने उद्देश्यले आयोजना गरिएको मेला क्यान इन्फोटेक 16 गतेसम्म चल्नेछ। सुबिसु क्यान इन्फोटेक 2018 बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको भ्रकुटी मण्डपमा सुरु भएको मेलाको सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले उद्घाटन गरेका छन्। मन्त्री बस्नेतले मुलुक सङ्घीय संरचनामा अगाडि बढिरहेकाले अब मुलुकको लक्ष्य आर्थिक समृद्धि रहेको भन्दै सूचना तथा प्रविधिको क्षेत्रले पनि उक्त लक्ष्यलाई साथ दिनुपर्ने बताए। त्यसका लागि हामीले जोड घटाउ गरेर एक अर्कालाई काम जिम्मा दिएर र सबैले अन्तिममा सहकार्य गरेर अगाडि बढ्नु पर्छ। सूचना प्रविधिको प्रवर्धन र सचेतनाका लागि गरिएको क्यान इन्फोटेकले नयाँ पुस्ताका लागि प्रविधि जान्ने र बुझ्ने अवसरको रूपमा समेत लिइने गरिएको छ। माघ 16 गतेसम्म चल्ने 24 संस्करणको इन्फोटेकमा 222 वटा ब्रान्डिङ प्रदर्शनी कक्षहरू रहेका छन्। अखिले सूचना प्रविधिको उपयोग बिना कुनै पनि काम गर्न नसकिने अवस्था भएकाले सरकारले यसलाई विशेष महत्व दिनु आवश्यक रहेको क्यानका अध्यक्ष हेमन्त चौरासिया बताउँछन्। आजको युग भनेको सूचना प्रविधिको युग हो र प्रविधिको प्रयोग बिना कुनै पनि काम गर्न सम्भव देखिँदैन। यस्तो महत्त्व बोकेको सूचना सञ्चार प्रविधिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएन भने हामी अझ धेरै वर्ष यस्ता मेलालाई नयाँ प्रविधि बारे जानकारी लिने उपयुक्त स्थानका रूपमा लिइने गरिएको छ। नयाँ आउने प्रविधि एकै स्थानमा अवलोकन गरी त्यसलाई खरिद गर्न समेत पाइने भएकाले प्रविधि सम्बन्धी यस्ता मेला देशैभर गर्नु आवश्यक रहेको क्यानका पूर्व अध्यक्ष विप्लव मान सिंहको भनाइ छ। छँदैछ र आउने भिजिटरहरू यिनीहरूले पनि नयाँ प्रविधि नयाँ अब अहिलेको चाहिँ त्यसमा त प्रविधि सबै नयाँ भएर जान्छन् होइन। त्यसले गर्दाखेरि यसले चाहिँ राम्रो इम्प्याक्ट नै पार्छ र अझ म भन्छु यो देशैभरि हुनुपर्छ। भ्रकुटी मण्डपमा सुरु भएको मेलामा हार्डवेयर सेल्स तथा मेन्टेनेन्स, पावर सोल्युसन्स, मोबाइल डिलर र डिस्ट्रिब्युटर्स, इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसन, आइसिटी कलेज तथा ट्रेनिङ इन्स्टिच्युट लगायतका स्टल छन्। मेलाले नयाँ पुस्ताका लागि अवलोकन गर्ने र जान्नेका लागि अवसर समेत भएको अवलोकनकर्ताहरू बताउँछन्। हेरेर बुझेर अब त्यही त हो नि हाम्रो स्टुडेन्ट भने
नयाँ नयाँ कुरा बुझ्ने त हो नि, कति कुरा थाहा नै छैन हामीलाई, त्यही अब यसो हेर्नु। धेरै अहिले आएको टेक्नोलोजीहरूको बारेमा थाहा पाउन सकिन्छ होइन, अनि त्यस्तै डिस्काउन्टबारे अनि हुन्छ नि फिचरहरू मोबाइलको अनि ल्यापटपको, हो त्यस्तो नै जान सकिन्छ। प्रदर्शनी अवलोकनका लागि 100 रुपियाँ सर्वसाधारणलाई तथा 50 रुपियाँ विद्यार्थीका लागि टिकट मूल्य तोकिएको छ। साथै अनलाइनबाट टिकट खरिद गर्नेलाई 20% छुट हुने आयोजकले जनाएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। सम्पत्ति शुद्धिकरण सम्बन्धी तेस्रो वार्षिक शिखर सम्मेलन काठमाडौँमा सुरु भएको छ। आतंकवादी लगानी नेपालमा भित्रन नदिने उद्देश्यका साथ काठमाडौँमा सम्पत्ति शुद्धिकरण सम्बन्धी तेस्रो वार्षिक शिखर सम्मेलन सुरु भएको हो। आतंकवादी लगानीबाट नेपाललाई बचाउन देशभरका बैंक तथा वित्तीय संस्थाहरूको उपस्थितिमा सम्मेलन आयोजना गर्नु परेको नेशनल बैंकिङ इन्स्टिच्युटका प्रमुख कार्यकारी अधिकृत सञ्जीव सुब्बाले जानकारी दिनुभयो। सम्पत्ति शुद्धिकरण यो चाहिँ नि टेरिजम यो कम्ब्याटिङ टेरिजमको उसमा यो मेनली आतंकवादीबाट चाहिँ नै एउटा जुन फन्डहरू जेनेरेट भएर ग्लोबल चाहिँ जुन यो टेरर आइरहेको छ त्यसको हकमा र नेपाललाई यो एमएसएफको हकमा सम्पत्ति शुद्धिकरणको र मनी लन्ड्रिङको हकमा र यो टेरिस्ट फन्डको उसबाट चाहिँ नै हामीले चाहिँ नेपाललाई चाहिँ कसरी बचाउने त भन्ने कुरामा नै यसको छलफलको लागि हामीले चाहिँ नि नेपाली ब्याङ्कहरू रेगुलेटरहरू होइन तपाईँको यो चाहिँ नि ल इन्फोर्समेन्ट एजेन्सीहरू होइन उहाँहरू सबैलाई राखेर चाहिँ यो कार्यक्रम गरिराखेका छौँ। सम्मेलनमा सम्पत्ति शुद्धिकरणका बारेमा समेत विस्तृत जानकारी दिन अन्तर्राष्ट्रिय स्तरका विज्ञहरू पनि सहभागी भएका छन्। आतंकवादबाट आएको लगानीले सम्पत्ति शुद्धिकरणमा पार्ने प्रभावबाट नेपाललाई बचाउन सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनमा नेपाल सरकारका सुरक्षा निकायका अधिकारीहरू पनि सहभागी भएका छन्। 66 अन्तर्राष्ट्रिय भन्सार दिवसको पूर्व सन्ध्यामा बेलहिया भन्सार कार्यालय र नेपाल भन्सार एजेन्ट सङ्घ सिद्धार्थ नगरले विभिन्न कार्यक्रम गरी मनाएका छन्। नेपाल भन्सार एजेन्ट सङ्घले ओम सतिया गाउँपालिकामा रहेको श्री सत्य साई वृद्ध आश्रमको भवन निर्माणको लागि नगद 51,111 रुपियाँ सहयोग दिएको छ। त्यस्तै आश्रमलाई आवश्यक पर्ने 5 पङ्खा पनि सहयोग गरेको छ। उक्त अवसरमा नेपाल भन्सार एजेन्ट सङ्घ सिद्धार्थ नगरका महासचिव मधुप्रसाद पन्थीले नगद 5,100 रुपियाँ सहयोग गर्नुभएको थियो। सङ्घका अध्यक्ष कृष्ण प्रसाद घिमिरेको अध्यक्षता, भैरवा भन्सार कार्यालयका प्रमुख भूपाल राज साखेको प्रमुख आतिथ्यता, नेपाल भन्सार एजेन्ट महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर शान्त कुमार शर्माको लगायतको उपस्थिति रहेको थियो। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। अहिले पनि मुलुकमा बढ्दो व्यापार घाटाले नेपालको अर्थतन्त्र असर पारिरहेको छ। सरकारले तयारी वस्तु कम तर कच्चा पदार्थमा भने उच्च भन्सार लगाउने कारणले नेपाली उद्योग क्षेत्र धराशायी बन्दै गएको व्यवसायीहरूको गुनासो छ। नेपालको अर्थतन्त्रको ठूलो हिस्सा राजस्व सङ्कलनले धानेको छ, त्यसैले सरकारी आय स्रोतको माध्यमको रूपमा भन्सार करलाई लिने गरिएको छ। नेपालमा निर्यात भन्दा आयात बढी हुने गरेको छ। नेपाली उद्योगीलाई आवश्यक कच्चा पदार्थमा राजस्व बढी लाग्ने भएकाले नेपालका उद्योगी व्यवसायीहरू अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकिरहेका छैनन्, जसका कारण उद्योग धन्दा फस्टाउन नसकेको उद्योगीहरूको भनाइ छ। हाम्रो डबल डिजिटको जिडिपी ग्रोथ नभइकन हुनै सक्दैन, तर अहिलेसम्म अब निर्वाचन सम्पन्न भएको 2-3 महिना भइसक्यो, अहिलेसम्म सरकारै गठन हुन सकिरहेको छैन। यस प्रकारका जटिलताहरूले गर्दा हाम्रो यो आर्थिक विकासमा धेरै कम्प्लिकेसनहरू हामीले देखेका छौँ। एउटा त हाम्रो नेपाल ल्यान्डलक्ड कन्ट्री, भूपरिवेष्टित राष्ट्रको नाताले हामी त्यतिकै हाम्रो महँगो इकोनोमीमा हामी। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले पनि सरकारले विश्व व्यापार संगठनको नियम जस्तै नेपालमा कर लगाउने गरेकाले नेपाली उद्योगीहरू समस्यामा परिरहेको बताए। अन्य देशमा उद्योगी व्यवसायलाई प्रोत्साहित गर्न नीति निर्माण गरिए पनि नेपालमा अहिलेसम्म यस्तो हुन नसकेको उनको तर्क छ। हाम्रो जुन पूर्वाधार छ त्यो एकदमै कमजोर रहेको छ। अहिले एयरपोर्टको कुरा गरौँ या भन्सारका हामी कार्यालयहरूको कुरा गरौँ, अस्ति मात्रै एउटा न्युज थियो जुन आउने क्लिङ्कर
पूर्वाधारको कमीले गर्दाखेरि हामी नेपालमा अनलोडिङ गर्न सक्दैनौँ, इन्डियामा अनलोडिङ गर्नुपर्छ, त्यहाँ लोकल समस्याहरू भएकोले त्यो क्लिङ्कर नेपाल आउन सकेको छैन र त्यसले गर्दाखेरि धेरै उद्योगहरू, सिमेन्ट उद्योगहरू अहिले अप्ठ्यारोमा परेका छन्। यो एउटा उदाहरण मात्रै हो। अर्को उदाहरण म दिन चाहन्छु कि जुन नेपालको हाम्रो भन्सारमा जुन ल्याब सुविधाहरू छन् त्यो ल्याब सुविधाहरू छैनन्, त्यसले गर्दाखेरि एउटा कस्ट अफ डुइङ बिजनेस र डिलेजहरू हुन्छ, जसले गर्दाखेरि हामी प्रतिस्पर्धा गर्नको लागि, अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्नको लागि गाह्रो छ। यता राजस्व सचिव शिशिर कुमार ढुङ्गाना भने उद्योगीहरूको भनाइमा सहमत छैनन्। उनी कच्चा पदार्थ र पक्का पदार्थमा भन्सारमा समस्या नभएको बताउँछन्। उनले अहिले पनि सरकारले विभिन्न कच्चा पदार्थमा छुट लिइरहेको दावी गरे। व्यवसायीहरूले खरिद गरेको सक्कली बिल नहुने कारण समस्या भएको उनको भनाइ छ। ठिक छ, व्यावहारिक र वस्तुनिष्ठ हिसाबबाट गर्छौँ, हामीले के गर्दैनौँ भने तपाईँहरूको बिललाई मान्यता दिन्छौँ, तर तपाईँहरूले हामीलाई के भनिदिनु पर्यो, सुनिश्चित दिनु पर्यो भने त्यही वस्तु त्यही ओरिजिनबाट आउँछ तर दुईवटा साथीहरूले ल्याउनुहुन्छ भने आन कान कसरी फरक पर्छ। अब त्यसको प्रोटेक्सन, रेभेन्यूको प्रोटेक्सन गर्नु पर्ला कि नपर्ला, सँगै हामीले के भनेका छौँ भने इक्वल लेभल प्लेइङ फिल्ड तयार गरिदिनुपर्छ है। हामीले पनि भनिरहेछौँ इक्वल लेभल प्लेइङ फिल्ड कसले तयार गरिदिने, उतापट्टिबाट हामी रेभेन्यू प्रोटेक्सनका कुरा नि गर्ने, यताबाट लेभल प्लेइङ कुरा नि गर्ने, यतातिर कालो कुरा कालो यसरी सरकारले उद्योगीलाई दोष देखाउने र उद्योगीले सरकारी पक्षलाई दोष देखाउने कामले आयात निर्यातमा देखिएका समस्या समाधान हुँदैन। त्यसैले एक पक्षले अर्को पक्षलाई दोष देखाएर पन्छिनु भन्दा सरकार र उद्योगीहरू सँगै सहकार्य गरेर अगाडि बढ्न आवश्यक छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबिसी रिपोर्टर अनिश्मा बस्नेत, काठमाडौँ। साताको अन्तिम दिन शेयर बजारमा सुधार आएको छ। बिहिबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 9.8 अङ्कले सुधार आई 1404.53 अङ्कले सुधार आएको हो। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 1.69 अङ्कले सुधार आई 1394.73 अङ्कले सुधार आएको थियो। यस्तै बिहिबार फ्लड इन्डेक्स र सेन्सेटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सामान्य सुधार आएको छ। बुधबार कारोबारमा आएको डेभलपमेन्ट बैंक र माइक्रो फाइनान्स बैंक अन्य परिसूचकमा सुधार आएको हो। बुधबार 169 कम्पनीहरूको कारोबारबाट 662,000 कित्ता सेयर किनबेच भयो। यसै गरी कुल 3,670 कारोबार संख्याबाट 28,22,41,000 बढी कारोबार भयो। सबैभन्दा बढी स्थानीयमा माई हाइड्रो पावरको 18,13,00,000 भन्दा बढीको कारोबार भयो। बिहिबार विशाल बजार कम्पनी, बोटलसी नेपाल, हिमालय डिस्टिलरी लगायतका कम्पनीका सेयर धनीले सबैभन्दा धेरै कमाएका छन्। यस्तै गुहेश्वरी मर्चेन्ट बैंक, सिनर्जी पावर डेभलपमेन्ट बैंक, दिव्येश्वरी हाइड्रो पावर लगायतका कम्पनीका सेयर धनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको पाँचौँ दिन बिहिबार सुन र चाँदीको मूल्य वृद्धि भएको छ। बिहिबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रतितोला 600 बढेर 57,800 रुपियाँ कायम भएको छ। बुधबार छापावाल सुन प्रतितोला 57,200 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रतितोला 57,500 रुपियाँमा कारोबार भएको छ। यता बिहिबार चाँदीको मूल्य पनि वृद्धि भएको छ। चाँदी प्रतितोला 765 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भएको छ। प्रति ब्यारल $70.53 कायम भएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बीच बजार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज एबिसी नेपाल .tv लगइन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।